नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। आफ्नै पार्टी नेतृत्वको सरकारको आलोचनामा उत्रिए नेकपाका अध्यक्ष प्रचण्ड, उपेक्षित जनताको कुरालाई व्यवस्था गरिरहे अर्को आन्दोलनको खतरा रहेको अध्यक्ष प्रचण्डको भनाई। धरानलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सकिने प्रदेश एकका कानुन मन्त्री हिक्मत कार्कीको भनाई। होटल गजुर प्यालेसले पर्यटनका लागि भूमिका खेल्न सक्ने भनाई। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा अज्ञात समूहद्वारा बम विस्फोट। विस्फोटमा सुरुङ खन्ने बुमर र जेनेरेटरमा क्षति पुगेको प्रहरीको भनाई। धरानमा 2 तारे होटल शुक्रबारदेखि सञ्चालन। 3 तारे स्तरको सुविधा रहेको होटल सञ्चालकको दावी। भरुवा बन्दुकले प्रहार गरी आफ्नै साथीलाई मार्न खोजेको आरोपमा तेह्रथुममा 2 युवा पक्राउ। पक्राउ पर्नेमा फेदाप एकका विष्णु कुरुम्भङ र सबिन लिम्बू रहेको प्रहरीद्वारा जानकारी। र चैत्र 1 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र पुरानो बुलेटको फर्स्ट लुक सार्वजनिक। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै पार्टी नेतृत्वको सरकारको आलोचनामा उत्रिनु भएको छ। शुक्रबार पूर्व महान न्यायाधिवक्ता मुक्ति प्रधानले लेखेको न्यायिक समिति कार्यविधि र प्रक्रिया पुस्तक सार्वजनिक गर्ने क्रममा अध्यक्ष प्रचण्डले आफूहरूले नचाहँदै अर्को द्वन्द्वको स्थिति आउन सक्ने सङ्केत गर्नुभयो। अध्यक्ष प्रचण्डले संविधानले व्यवस्था गरेको अधिकार प्रदेश र स्थानीय तहलाई प्रत्यायोजन गर्न नचाहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। उहाँले सरकार शान्ति सम्झौता र संविधानको मर्म विपरीत चलिरहेको आरोप समेत लगाउनुभयो। उहाँले सीमान्तकृत तथा उपेक्षित जनतालाई राष्ट्रको मालिक भएको महसुस हुने गरी सन्तुष्टि दिने कुरालाई व्यवस्था गरिरहे मुलुकका लागि दुर्भाग्य हुनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष प्रचण्डले स्थिति यही रहिरहे मधेसका एक खालको पहाडमा अर्को खालको आन्दोलन सुरु हुने खतरा पनि औल्याउनुभयो। उहाँले अब हुने द्वन्द्व नेपालले धान्न नसक्ने बताउनुभयो। प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले धरानलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न धेरै सम्भावना रहेको बताउनु भएको छ। शुक्रबार धरानमा होटल गजुर प्यालेसको उद्घाटनको क्रममा मन्त्री कार्कीले धरान उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने बताउनुभयो। धरान शिक्षा स्वास्थ्यको महत्त्वपूर्ण केन्द्र भएकोले पर्यटनसँग जोड्न सके राम्रो आमदामी लिन सकिने बताउनुभयो। बहुसांस्कृतिक सहरको रूपमा परिचित धरान साहसिक खेल पर्यटनको समेत सम्भावना रहेकोले अब यहाँका सरकारवालाहरू चुप लागेर बस्न नहुने बताउनुभयो। मन्त्री कार्कीले पहाड र तराईको धरान सङ्गम स्थल रहेकोले पर्यटकको मुख्य गन्तव्यको रूपमा विकास गर्नको लागि प्रदेश सरकार सहयोग गर्न तयार रहेको उद्घोष गर्नुभयो। हस्पिटल छ, मेडिकल कलेजको रूपमा त्यसको उत्तिकै ठुलो सम्भावना छ। त्यसले पर्यटकीय क्षेत्रमा पनि योगदान गर्न सक्छ। यहाँ शिक्षाका केही महत्त्वपूर्ण केन्द्रहरू छन् जसले पर्यटनलाई पनि जोड्न सक्छ। यहाँ हाम्रा धार्मिक सांस्कृतिक मठ मन्दिरहरू निकै चर्चित केन्द्रहरू हामीसित छन् र यो पहाड प्रदेशको सङ्गम पनि हो र यो अरू खालका संस्कृति र सांस्कृतिक पक्षहरूको उजागर हुने ठाउँ पनि हो। मलाई भन्दै हुनुहुन्थ्यो मनोज दाईले नाट्य बाजा गाजा सांस्कृतिक प्रवर्धन गर्ने कुराहरू धेरै छन् भनेर यी सबै क्षेत्रहरूलाई हामीले इन्टिग्रेटेड ढङ्गले धरानको विकास र पर्यटकीय सम्भावनाको बारेमा हामीले व्यवस्थित योजनाका साथ अगाडि बढ्यो भने 1, 2, 3, 4 वर्ष 5 वर्षभित्र धरान गन्तव्य बन्नेछ।
मन्त्री कार्कीले एक प्रसङ्गमा धरान आफ्नो मावली घर मात्र नभएर उच्च शिक्षा समेत लिएको स्मरण गर्दै धरानको समग्र विकासमा आफ्नो महत्त्वपूर्ण भूमिका रहने विश्वास दिलाउनु भयो। उहाँले पर्यटन क्षेत्रको विकासको लागि सुविधा सम्पन्न होटलहरू आवश्यक रहेको बताउनुभयो। त्यसको लागि यस्ता निजी लगानीमा होटलहरू सञ्चालन भइरहेकोले राज्यले सक्दो सहयोग गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकार नयाँ संरचनामा मात्र नभएर अनुभवमा समेत नयाँ भयो को आवश्यक सुझाव दिन व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। खेलकुद सांस्कृतिक पक्षहरू, साहित्यिक पक्षहरू, अस्पताल अरू कुराहरू इन्टिग्रेटेड पर्यटन विकासका लागि तपाईँहरूको प्रस्ताव आओस्। प्रदेश सरकारले आउँदो नीति कार्यक्रम र बजेटको माध्यमबाट तपाईँहरूलाई यस्तो यस्तो सम्बोधन गर्छ। धरान उपमहानगरपालिकाकी कार्यवाहक उपमेयर मन्जु भण्डारी सुवेदीले निजी लगानीमा सञ्चालित यस्ता होटलले धरानको पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेमा विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा होटल व्यवसायी सङ्घ धरानका अध्यक्ष सुवर्ण श्रेष्ठ, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र शाहले बोल्नु भएको थियो। संघसभामा निर्माणाधीन 900 मेगावटको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा अज्ञात समूहले बम विस्फोट गराएको छ। बिहिबार राति चिचिला गाउँपालिका 3 पुखुवामा रहेको विद्युत गृह स्थलमा 3 बम विस्फोट गराइएको प्रहरी निरीक्षक रामेश्वर पण्डितले जानकारी दिनुभयो। बम विस्फोटनबाट पानी निकाल्ने सुरुङमा रहेको सुरुङ खन्ने बुमर र जेनेरेटरमा क्षति पुगेको प्रहरीले जनाएको छ। बम विस्फोटन गराउने समूहको खोजी भइरहेको प्रहरी निरीक्षक पण्डितले बताउनुभयो। बम विस्फोट गराउने समूह सुरक्षा निकायको घेरा नागेर जान सक्ने अवस्था नरहेको स्थानीयवासीले बताएका छन्। घटनास्थल सदरमुकाम खादबारीबाट 5 घण्टाको दूरीमा पर्दछ। प्रतिनिधि सभाका सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकको शून्य समयमा बोल्दै सांसद विमला नेपालीले नेपालको संविधानको धारा 40 अन्तर्गत दलितको हक र त्यसैको उपधारा 5 भूमिहीन दलित समुदायलाई एकपटक जमिन उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। त्यसलाई सरकारले कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। सांसद महेश बस्नेतले काठमाडौँको बागमती लगायतका नदी नालाको सरसफाई गर्दै प्लास्टिकका कारण झन फोहोर बढ्दै गएको सन्दर्भमा त्यसको सही व्यवस्थापन गर्न माग गर्नुभयो। सांसद महेश्वर जङ गहतराजले बाँकी जिल्लामा अपराधिक क्रियाकलापमा संलग्न दोषीलाई कारवाही गर्न माग गर्नुभयो। सांसद मीना सुब्बाले रोजगारीको सिलसिलामा भारतको राजधानी नयाँ दिल्लीमा पुगेका महिलालाई बन्धक बनाएर राखेको भन्दै त्यसबारे चासो देखाउन सरकारसँग अपिल गर्नुभयो। 8,45,00,000 रुपियाँको लगानीमा धरानमा 2-तारे होटल शुक्रबारदेखि सञ्चालनमा आएको छ। धरान 8 स्थित भोटेपुलमा सञ्चालित होटल गजुर प्यालेसको प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभयो। होटलको औपचारिक उद्घाटन मन्त्री कार्कीले होटलको अवलोकन समेत गर्नुभएको थियो। सञ्चालक आचार्यले होटलको बारेमा मन्त्री कार्कीलाई जानकारी समेत गराउनु भएको थियो। होटल 2-स्टार स्तरको भए पनि सुविधा 3-स्टार स्तरको रहेको होटल सञ्चालक गोपाल आचार्यले बताउनुभयो। होटलले 4 विधामा विशेष व्यक्तित्वहरूलाई सम्मान समेत गरेको छ। होटलले उद्घाटनको अवसरमा गजुर प्यालेस उत्कृष्ट पत्रकारिता पुरस्कारबाट पत्रकार गोपाल दाहालाई नगद 15,555 रुपियाँसहित सम्मान पत्र तथा दोसला ओढाएर सम्मानित गरेको छ। त्यस्तै गरी गजुर प्यालेस पर्यटन तथा होटल व्यवसाय शीर्षकबाट होटल व्यवसायी सङ्घ धरानका संस्थापक अध्यक्ष कमलेश श्रेष्ठ, गजुर प्यालेस सामाजिक अभियन्ता शीर्षकबाट सामाजिक अभियन्ता प्रभु श्रेष्ठ र गजुर प्यालेस चर्चित युवा व्यक्तित्व शीर्षकबाट संसारकर्मी रमेश प्रसाईलाई दोसला ओढाएर सम्मान पत्रले सम्मानित गरेको छ। सम्मानित हुनेहरूलाई मन्त्री कार्की, सञ्चालक आचार्य लगायतले दोसला तथा सम्मान पत्र प्रदान गरेका थिए। होटलमा किङ स्विट रुम, स्विट रुम, प्रिमियर डिलक्स रुम, एक्सक्लुसिभ डिलक्स रुम, सुपेरियर डिलक्स रुम, लग्जरी डिलक्स रुम र 2-in-1 डिलक्स रुम गरी 28 कोठाहरू रहेका छन्। उद्घाटनको अवसरमा 30% छुटको व्यवस्था समेत गरिएको छ। 28 कोठाको क्षमता 54 रहेको छ। 45 रुम भए मात्रै 3-स्टार स्तरको होटल मानिन्छ। सञ्चालक आचार्यले पूर्वका भेरटार, पाथिवरा, टिएमजे, हलेसी लगायतका पर्यटकीय क्षेत्रहरूको टुर प्याकेज समेत सञ्चालन
सञ्चालनका लागि आफ्नै ट्राभल एजेन्सी समेत रहेको छ। नेपाली, इन्डियन, चाइनिज, कोरियन तथा कन्टिनेन्टल खानाका परिकारहरू उपलब्ध छन्। 20 जनासम्मको लागि पिआइपी रुमको पनि व्यवस्था गरिएको छ। पर्याप्त पार्किङको व्यवस्था रहेको जनाएको छ। भरुवा बन्दुकले प्रहार गरी आफ्नै साथीलाई मार्न खोजेको आरोपमा तेह्रथुममा प्रहरीले 2 युवालाई पक्राउ गरेको छ। प्रहरीले भरुवा बन्दुकले साथीलाई प्रहार गरेको भने उजुरीका आधारमा फेदाब गाउँपालिका 1 सिम्लेका विश्व कुरुम्बङ र सबिन लिम्बुलाई पक्राउ गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक नारायण गौतमले बताउनुभयो। उनीहरूले गत माघ 21 गते राति 9 बजी स्थानीय वर्ष 17 का सुसन लिम्बुलाई बन्दुकले प्रहार गरी घाइते बनाएका थिए। पेटमा चोट लागेर गम्भीर घाइते भएका लिम्बुको हाल बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनीहरूलाई पीडित सुसनका बुबा जसबहादुर कुरुम्भङको उजुरीका आधारमा बुधबार धरानबाट पक्राउ गरी मुद्दा दर्ता गरिएको र 5 दिनका लागि म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता गौतमले बताउनुभयो। घटनामा संलग्न रहेका विश्वको घरबाट प्रहरीले 1 थान फरुवा बन्दुक समेत बरामद गरेको छ। मोरङको बिलवारी नगरपालिका 4 का 75 वर्षीय वृद्ध कदमलाल खवासलाई स्थानीयको पहलमा उद्धार गरिएको छ। विगत लामो समयदेखि भत्किएको घरको लाछिका बस्दै आएका बिलवारी नगरपालिका 4 सखुवा टोलीका 75 वर्षीय वृद्ध कदमलाल खवासलाई स्थानीयको पहलमा उद्धार गरिएको हो। स्थानीय चन्द्र लिम्बु र सुजित बस्नेतले रकम जुटाएर निज खवासलाई एक्सरो लगाउने र ओढ्ने ओछ्याउने कपडा वितरण गरेका थिए। उनी लामो समयदेखि ज्वरोले थलिएका थिए। 3 वर्षदेखि श्रीमतीको समेत मृत्यु भएपछि उनलाई औषधिको त के तातो पानी समेत दिने मानिस कोही थिएनन्। यहाँ आइसकेको भयो, धेरै वर्ष भयो, जाडो भयो, मैले के गर्नु हजुर। यस्तो दयनीय अवस्थामा आफ्ना नागरिक रहँदासम्म पनि जनप्रतिनिधिले थाहा नपाउनु अचम्म लाग्दो भएको स्थानीय झमेल चौधरीले बताउनुभयो। वर्षदेखि अब यी दम्पति जोडी थिए, त्यो अब उहाँको मिसेस मरेदेखिका उहाँको दुःख त्यहाँदेखि सुरु भयो। उहाँको आफन्त छैनन्, बालबच्चा पनि छैनन्, अब त्यो अवस्था खाने पिने कहाँ के, अहिले एकदमै दयनीय अवस्था हो यो चाहिँ है। अब यो राज्यको त के कुरा गरौँ, होइन, बिचरा राज्यले त अहिले यो कुराहरूको पहुँचै छैन, त्यहाँ सानो मान्छेको पहुँच नै हुँदैन है। अब स्थानीय तहबाट हामी युवा साथीहरू, हाम्रो सुजित भाइ अनि बेलवारीमा धेरै कुराहरू मैले चाहिँ ल साथीहरू, एउटा मानवीय व्यवहारले मानवीय नाताले युवाहरू चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो ठाउँमा यस्तो छ, तपाईँहरूले त्यहाँ गर्नु पऱ्यो भनेर मैले साथीहरूलाई एउटा जागृत गरायो विषयमा। उहाँहरूलाई चाहिँ सूचना प्रवाह गरेँ मैले। यो हाम्रो वार्ड मात्रै होइन, यो धेरै बेलवारीका जति पनि अब त्यस्ता चाहिँ पीडित व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ तपाईँहरू कलेक्सन गरेर सहयोग गर्दै गर्नुहोस् भनेर मैले उहाँहरूलाई चाहिँ अलिकता सल्लाह पनि दिएको छु। घर बनाउन भनेर बेलवारी नगरपालिका 4 ले यसै वर्ष दिएको जस्ता पाता र ₹5,000 समेत उनले पाएका रहेनछन्। उनका भतिज पर्नेले विनोद खवासले चलाइरहेको थाहा स्थानीय भद्रकुमार माझी बताउँछन्। उहाँ यसरी बस्न थाल्नुभएको भने चाहिँ लगभग 2-3 वर्ष भयो। बिचराको छोराछोरी पनि अब बुढी पनि छैन, बुढी पनि खसेको धेरै भइसक्यो, अनि त्यतिकै लापरवाही रूपमा चाहिँ यसरी बसिरहनु भएको छ। यस्ता आफन्त नहुनेका लागि नगरपालिकाले अभिभावकत्वको भूमिका निभाउनु पर्ने युवा जागरण नेपालका अध्यक्ष सुजित बस्नेत बताउँछन्। रहेका नागरिकहरू कति मात्रामा छन्, कति पर्सेन्टमा छन्, कतिजना छन्, यसलाई विशेष गरेर नगरपालिकाले हेरिनुपर्छ भन्ने मेरो विशेष आग्रह छ बेलबारी नगरपालिका कार्यालयलाई। किन भन्दाखेरि अहिले जुन हामीहरूले यो वृद्ध गुवालाई देख्यौँ, हामीहरूले 75 वर्षका बाबै र यो चाहिँ लगभग 2-3 वर्षदेखि म यसरी नै बसिरहेको छु। पानीले मलाई चुटिरहेको छ, म सुतिरहेको छु। मलाई हावाले हानिरहेको छ, म सुतिरहेको छु। मलाई जाडो भएको छ, मैले लुगा लगाएको छुइनँ। यो अवस्थामा बस्दाखेरि उहाँ हाम्रो समाजको बुवा हो कि होइन, हाम्रो समाजको अग्रज व्यक्ति हो कि होइन, यस्तै व्यक्तिहरूको भोटबाट, यस्तै व्यक्तिहरूको सन्तानबाट खुन बगाएर ल्याइएको गणतन्त्र छ, तर आज यिनै व्यक्तिहरूले चाहिँ सुविधा पाउन नसकिरहेको अवस्था छ।
सरकारले ज्येष्ठ नागरिकको संरक्षण र सामाजिक सुरक्षा गर्ने साथै उनीहरूमा रहेको ज्ञान सिप क्षमता र अनुभवको सदुपयोग गरी श्रद्धा आदर तथा सद्भावको अभिवृद्धि गर्न ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2065 जारी गरेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। तेह्रथुमको म्याङ्लुङ नगरपालिका 7 विपन्नसँग नगरपालिका कार्यक्रम अन्तर्गत वडाका विपन्न परिवारलाई जस्ता पाता वितरण गरेको छ। गरिबीका कारण घरको छानो लगाउन नसकेका भूमिहीन गरिब पिछडिएको समुदाय र दलित घरधुरीलाई जस्ता पाता वितरण गरिएको वडा अध्यक्ष नारायण प्रसाद आचार्यले बताउनुभयो। वडा कार्यालय जस्ता पातासँगै विपन्न परिवारलाई मिटर बक्स तथा वायरिङ सामग्री फर्निचर र फोटोकपी मेसिन समेत प्रदान गरेको छ। वडा क्षेत्रका 3 परिवारलाई 11 बन्डल जस्ता पाता उपलब्ध गराइएको वडा अध्यक्ष आचार्यले बताउनुभयो। यस्तै गरिबीकै कारण विद्युत जडान गर्न नसकेका 4 परिवारलाई मिटर बक्स सहित वायरिङ सामग्री समेत वडाले प्रदान गरेको छ। वडा कार्यालयले स्थानीय पाथिवरा समूहलाई 20 थान प्लास्टिक कुर्सी र विश्वनाथ मन्दिरलाई 12 थान प्लास्टिक कुर्सी समेत उपलब्ध गराएको छ। अब कला र मनोरञ्जन। चैत्र 1 गतेलाई प्रदर्शन मिति तोकिएको नेपाली चलचित्र पुरानो बुलेटको फर्स्ट लुक सार्वजनिक गरिएको छ। भीषण राईको निर्देशनमा बनेको चलचित्रमा अनुप विक्रम शाही, वर्षा शिवाकोटी र माला लिम्बूको मुख्य भूमिका रहेको छ। फर्स्ट लुकमा नायिका वर्षा शिवाकोटीलाई गाउँले भेषमा प्रस्तुत गरिएको छ। यस्तै माला लिम्बूलाई बोल्ड भूमिकामा देखाइएको छ। चलचित्रमा अनुप र वर्षा गाउँले भूमिकामा देखिएका छन् भने मालालाई सहरिया युवतीको भूमिकामा देखाइएको छ। चलचित्रको कथा पटकथा तथा लेखन सन्तोष राई र निर्देशन भीषण राईले गरेका हुन्। पूर्वी नेपालको कथा र ठेट शब्दलाई यस चलचित्रमा उतारिएको कथा कार्यकारी निर्माता सन्तोष राईको भनाइ छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। आफ्नै पार्टी नेतृत्वको सरकारको आलोचनामा उत्रिए नेकपाका अध्यक्ष प्रचण्ड, उपेक्षित जनताको कुरालाई व्यवस्था गरिरहे अर्को आन्दोलनको खतरा रहेको अध्यक्ष प्रचण्डको भनाई। धरानलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सकिने प्रदेश एकका कानुन मन्त्री हिक्मत कार्कीको भनाई। होटल गजुर प्यालेसले पर्यटनका लागि भूमिका खेल्न सक्ने भनाए। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृहमा अज्ञात समूहद्वारा बम विस्फोट। विस्फोटमा सुरुङ खन्ने बुमर र जेनेरेटरमा क्षति पुगेको प्रहरीको भनाई। धरानमा 2 होटल शुक्रबारदेखि सञ्चालन, 3 स्तरको सुविधा रहेको होटल सञ्चालकको दावी। भरुवा बन्दुकले प्रहार गरी आफ्नै साथीलाई मार्न खोजेको आरोपमा तेह्रथुममा 2 युवा पक्राउ पर्नेमा फेराप एकका विष्णु कुरुम्भङ र सबिन लिम्बू रहेको प्रहरीद्वारा जानकारी। र चैत्र 1 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र पुरानो बुलेटको फर्स्ट लुक सार्वजनिक। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्लेस्टोरमा गई कृति टिभी एप्स डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।